हुसुमा हामी पहिले बनाउँथ्यौँ रगुरा भाइ भने त्यसरी बनाउने तर त्यसलाई कसरी आर्ट्स गर्ने त्यही रोलले, किनकि हामीले 15-20 रोल बनाएको छौँ भनेदेखि 10 आर्ट्ससम्मको 10 चाहिँ नर्मलमा भयो, हामी यसरी बनाउँछौँ। तानिसकेपछि हाम्रो रोल चाहिँ निस्कन्छ ठ्याक्कै सेन्टरमा पर्छ ताकि गोलो त्योभित्र चाहिँ सामानहरू चाहिँ वरिपरि घेरे। अब यसलाई हामीले सर्लकै यति मात्रै पठाइदिने, दुईचोटि गरेपछि हाम्रो रोल पर्फेक्ट भयो है। जुन यो मुनिको जुन रोल छ त्यसलाई अहिले मुनिबाट यसरी राखिदिउँ है। अब यो एउटा बनाइदियो, अब हामी कसरी बनाउने यो साइड सामानले है सुरुमा लगाउने यहाँ माथिबाट मिलाउने सबै जति हाम्रो यो मिल्यो सेन्टरमा भरे सामान पर्छ बुट्टा बनाउँदाखेरि पनि हाम्रो त्यति नै निस्कन्छ। अब यसलाई हामीले बढी यसलाई किनकि हाम्रो जुन होसो माघमा जब खप्टाउने भाग थियो नि त्यो खप्टाउने भाग चाहिँ हामीले यो भातैबाट बनाइसकेका छौँ। यहाँ जब हामीले पल्टाउँछौँ होइन पल्टाएपछि हामीलाई थाहा हुन्छ जब हामी यसरी पल्टाउँछौँ तब हाम्रो खप्टाउने भाग अलरेडी हुन्छ र यसमा 1.5 इन्चदेखि 2 इन्ची हामीले यो ठाउँ राख्नुपर्छ किनकि हाम्रो सामने धेरै हुन्छ यसलाई कभर गर्नको लागि यो चाहिँ ठुलो हुनुपर्छ र 2 इन्ची राखिन्छ। होसो माकीमा हाम्रो थोरै हुन्छ। अब हामीले यसमा फिलो दफे पनि राखिन्छ होइन कसरी नेचुरल ओरिजिनल जापानिज ट्रेडिसन खानु खोज्छौँ भने हामीले जुन यो फिलिङ हो माछा राख्यौँ अब काँध राखेका छौँ फिलिङ सबै होइन तर मेन हो कि बेर्ने कसरी त्यति राम्रो हाम्रो रोलहरू निस्किन्छ जस्तै यहाँ अलिकति भएको छ भने अब हामीले यसलाई
भिजेर हुन्छ कि कसरी हुन्छ यो हाम्रै हातमा पाला छ अब हाम्रो यो तपाईँलाई बेसी गरेर मिलाउनु हो त्यो तपाईँको पाला अब यसमा हामीले कस्तो हुन्छ राखिन्छ भने पर्सिममा माल माछा काटेर लगाउँदाखेरि यहाँदेखि त्यो साइज ठ्याक्कै यहाँसम्म हुने अनि यहाँदेखि लामो भयो भने सधैँ काटेर हुन्छ काटिसकेपछि यो छुरी निकालिदिने यसलाई हामी यो साइडमा यो राखिदिने हामीले किन यसको त साइड निस्किनु पऱ्यो होइन
यहाँ चाहिँ हामीले यहाँ चारवटा उरा माथि